विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति, विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला नेपाल भारत बीच सीमाको विषय निकै तनाव बनेको छ। विशेष गरी भारतले लिपुलेकमा सडक उद्घाटन गरेपछि नेपाल भारत सम्बन्धमा समेत चिसोपना बढेको छ। खास गरी छिमेकीले छिमेकको व्यवहारभन्दा अतिक्रमणको व्यवहार 6 दशकदेखि गर्दै आएपछि नेपाल भारत बीच तनाव बढिरहेको हो। ऐतिहासिक प्रमाणहरू हुँदाहुँदै भारतीय शासकहरूको बल मिच्याइले यति बेला नेपालको हजारौँ हेक्टर जमिन लुटिएको छ। भारतबाट लुटिने श्रृङ्खला 6 दशकदेखि जारी छ। भारतले सीमा अतिक्रमण मात्रै गरेको छैन, सीमाका नागरिकमाथि बारम्बार ज्यादती गर्दै आएको छ। भारतीय सुरक्षा बलको ज्यादती मात्रै छैन, धेरै सीमाका नागरिकको हत्या समेत गरेको छ। विगतमा नेपाली शासकहरूको निरीहता र भारत परास्त प्रवृत्तिले सीमामा समेत भारतीय मनलाग्दो बढेको हो। यद्यपि पछिल्लो समय लिपुलेक सडक उद्घाटन पछिल्लो भारतीय ज्यादतीको उदाहरण हो। लिपुलेक सडक उद्घाटनपछि नेपालले पनि सीमामा हुँदै आएको ज्यादतीको विषयसँगै सीमाको रेखाङ्कन खोजिरहेको छ। नेपाल भारत सीमासँगै भारतीय ज्यादतीको नालीबेली आजको मिसन न्युजमा। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारतसँग सीमा जोडिएको छ। यति बेला भारतले लिपुलेक उद्घाटन गरेपछि सीमा विवादको विषय पश्चिममा निकै तातेको छ। नेपाली भूमि मिचेर 22 किलोमिटर सडक भारतले निर्माण गरेपछि विवाद उत्कर्षमा पुगेको छ। भारतले सडक उद्घाटन गरेपछि नेपालले कूटनीतिक नोट पठाए पनि बेवास्ता गरेको भारतले नेपाल नयाँ नक्सा जारी गरेपछि प्रतिक्रिया जनाएको छ। यद्यपि नेपाल भारत बीच लिम्पियाधुरा, कालापानी र लिपुलेकको मात्रै विवाद होइन, अधिकांश क्षेत्रमा सीमाको समस्या वर्षौंदेखि जारी छ। भारतीय ज्यादतीले थुप्रै नेपाली भूमिमाथि अतिक्रमण गर्दै आएको छ। नेपाल र भारतको सिमाना 1818 किलोमिटर छ। यति लामो सीमा दूरीमा भारतले 50,000 को हाराहारीमा सीमा सुरक्षा बल तैनात गरेको छ। सीमामा सुरक्षा बल तैनात गरेको भारतले हरेक दिन नेपाली भूमिमा अतिक्रमण गर्दै आएको छ। सीमाविदका अनुसार 71,000 हेक्टर जमिन भारतबाट अतिक्रमित भएका छन्। लिम्पियाधुरा, कालापानी, लिपुलेकदेखि सुस्ता लगायतका क्षेत्र रहेका छन्। नेपालको 606 वर्ग किलोमिटर क्षेत्रफल मिचिएका छन्। सीमा अतिक्रमण गर्दै आएको भारतले सीमावर्ती क्षेत्रमा नागरिकलाई सधैँ सताउँदै आएको छ। हालसम्म भारतसँग 23 जिल्लाका सीमावर्ती क्षेत्रमा बस्ने नेपाली नागरिक र भारतीय बीच द्वन्द्व हुँदै आएको छ। तराईको धनुषा र पहाडी क्षेत्रका डडेलधुरा तथा बैतडीमा मात्र सीमा विवाद छैन। दार्चुला पछि सबैभन्दा धेरै नवलपरासीको भूमि मिचिएको छ। सुस्ता र आसपासको क्षेत्रमा भारतले 145 वर्ग किलोमिटर जमिन मिचेको छ। भारतले पूर्वको इलामदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म 361 स्थानमा नेपाली भूमि अतिक्रमण गरेको पाइएको छ। यो बाहेक नेपाली भूमि मिच्ने र कब्जा गर्ने कार्यमा 841 भारतीय नागरिक पनि छन्। राष्ट्रको लागि, राष्ट्रियताको लागि हामी प्रमाणसहित छलफल गर्नुपर्छ। त्यसपछि त्यो छलफलद्वारा आफ्नो प्रमाणको आधारमा चाहिँ यसलाई हामी जानुपर्छ अगाडि। यदि त्यसबाट जाँदैन भने फेरि पनि हामीले राष्ट्रिय पार्टीहरूसँग एकताबद्ध गरेर त्यसपछि दोस्रो चरणमा हामीले के गर्ने भनेर सोच्नुपर्छ। अर्थतन्त्रमा पनि आत्मनिर्भर हुनुपर्छ। त्यसपछि हामीले कृषिमा पनि आत्मनिर्भर हुनुपर्छ। हामीले जबसम्म आत्मनिर्भर हुँदैन तबसम्म हामीलाई यसरी नै अन्य मुलुकहरूले हेप्ने गर्छ। त्यसैले हामीले आत्मनिर्भर हुनका लागि नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री तपाईको कृषि आधुनिकी कार्यक्रम,
धेरै यस्ता कार्यक्रमहरू ल्याएको छ। अहिले तपाईँलाई अब चाहिँ हामीले के गर्नुपर्छ भने आत्मनिर्भरको लागि भनेदेखि हाम्रो जति पनि नेपालमा रहेका बाजा जमिनहरू छ, बाँझो जमिन, सबैमा हामीले अनिवार्य रूपले यो कोभिड-19ले गर्दाखेरि अहिले विश्वमा चाहिँ महामारी हुन सक्छ। भोलि समस्या महामारी त छैछ, भोलि हामीलाई खाद्यान्नको समस्या हुन सक्छ। त्यस कारणले हाम्रो विदेशबाट आउने लाखौँ युवाहरूलाई हामीले कसरी आफ्नै मुलुकमा रोजगारी दिने। अहिले तपाईँले गाउँघरमा हेर्ने हो भने वृद्ध, बालबालिका, महिलाहरू मात्रै रहन्छ। हामीले कतिपय पूर्वाधार गर्नलाई, विकास गर्नलाई हामीलाई जनशक्तिको खाँचो थियो। हाम्रो जुन तपाईँको विभिन्न प्रकारको जनशक्तिहरू बाहिर छ, जस्तै डाक्टर छ, इन्जिनियर छ, त्यस्ता धेरै प्रविधिहरू भएको, ज्ञानसिप भएको जनशक्ति बाहिर छ। त्यो जनशक्ति हाम्रो आउँदैछ। त्यो जनशक्तिबाट हामीले जस्तो क्षमता छ, जसलाई कृषिमा हामीले लगाउन सक्नेहरूमा कृषिमा हामीले लगाउनु पर्यो। बाँझो जमिन एउटा पनि हुन दिनु भएन। यहाँको माटो, हावापानी सुहाउँदो हिसाबले टोटल जो जमिनहरू छ हाम्रो त्यतिकै बाँझो परेको, त्यसलाई चाहिँ उत्पादनमा हामीले अगाडि बढाउनु पर्यो। दोस्रो भनेको बन्द रहेको उद्योगलाई सञ्चालन गर्नु पर्यो र सञ्चालन गरेर त्यसमा पनि रोजगारी दिनु पर्यो। अर्को भनेको हामीले अहिले हाम्रा ठुल्ठुला योजना छ, चाहे फास्ट ट्र्याक होस्, चाहे तपाईँको के अरे तराई मधेसको जुन छ हुलाकी सडक होस्, चाहे तपाईँ पूर्व पश्चिम राजमार्गको विस्तारको कुरा होस्, यी काम ठुल्ठुला योजनाहरूमा पनि हामीले राष्ट्रिय गौरवका योजनाहरूमा पनि हामीले त्यो जनशक्तिहरूलाई काममा हजारौँ जनशक्ति हामीलाई लगाउन सकिन्छ। त्यसमा पनि अगाडि बढ्नुपर्छ। हामीले बन्द भएका उद्योगलाई पनि सञ्चालन गर्ने त्यसमा पनि लगाउन सकिन्छ। त्यसपछि कृषिमा हामीले लगाउन सकिन्छ। नेपाल भारत सीमा 1818 वर्ग किलोमिटर दूरीसम्म जोडिएको छ। इलामदेखि कञ्चनपुर बाहेक दार्चुलामा भारतले कालापानी समेत आफ्नो कब्जामा लिएको छ। सीमा सुरक्षाको मुख्य दायित्व निर्वाह गर्दै आएको सशस्त्र प्रहरी बलको अध्ययन अनुसार इलाममा भारतले 9 स्थानमा सीमा अतिक्रमण गरेको छ। झापामा भारतीय पक्षबाट 3 स्थानमा सीमा अतिक्रमण भएको छ। मोरङमा 5 स्थानमा भारतीय पक्षबाट नेपाली भूमि अतिक्रमित हुँदा सुनसरीमा 20 स्थानमा सीमा अतिक्रमणमा परेको छ। मोरङमा भारतीय पक्षले 10 गजा नजिक पक्की कच्ची सडक, पर्खाल र मन्दिर समेत निर्माण गरेको पाइएको छ। सप्तरीमा 12 स्थानमा अतिक्रमण गरिएको छ भने सिराहामा 25 स्थानमा सीमा भारतीय पक्षले अतिक्रमण गरेको छ। सप्तरीका 2 स्थानमा भारतीय पक्षले कलबट नै निर्माण गरेको छ। सिराहामा पनि भारतीय पक्षले नेपाली भूमि कब्जा गरेर पक्की सडक निर्माण गरेको छ। धनुषामा भारतीय पक्षले 35 स्थानमा नेपाली भूमिमा कब्जा जमाएको छ भने महोत्तरीमा 19 स्थानमा अतिक्रमण गरेको छ। महोत्तरीमा केही स्थानमा भारतीय पक्षले कब्जा गरेको नेपाली भूमिमा बाटो नै बनाएको पाइएको छ। सर्लाहीका 84 स्थानमा नेपाली भूमि अतिक्रमणमा परेको छ। हुँदै चीनसम्म जोड्नलाई मानसरोवर जाने बाटोको रूपमा नेपालको भूभागलाई छिचोल्दै अहिले बाटो पनि उद्घाटन गर्न थाल्नुभयो र त्यसमा पनि भारतको रक्षा मन्त्रीद्वारा यो उद्घाटनको काम भएको छ र त्यसैले अहिले यो गम्भीर विषयको रूपमा नेपालमा अब छलफलको विषय भएको छ र नेपालले केवल सुगौली सन्धिबाट हामीले धेरै कुरा पनि गुमाएका थियौँ। जे कुरा त्यो बेलामा प्राप्त गरेका हौँ त्यही कुरा चाहिँ हामीले खोजेका हौँ। त्यसैले नेपालको सार्वभौम सत्ता, नेपालको क्षेत्रीय अखण्डता, नेपालको राष्ट्रियतामाथि भारतले अब हावा बोलेको हामीले महसुस गऱ्यौँ। त्यो भइसकेपछि अहिले नेपाल सरकारले हाम्रो नक्सा, नेपाली जनता र संसदको पनि आकांक्षालाई बुझेर सार्वजनिक गरेको छ। यसमा भारतको एक चिम्टी माटो पनि हामीले आँखा लगाएका छैनौँ। हाम्रो भूभाग हाम्रो हो भनेर सार्वजनिक गरेका हौँ। यसमा भारतले आपत्ति मान्नु पर्ने कुनै कारण छैन। धार्मिक एउटा रिलेसन पनि पुर्खौँ पुर्खादेखि चलिआएको छ र यो सम्बन्ध चाहिँ यो देशको बिचमा मात्रै नभएर नेपाली जनताहरूको बिचमा पनि धेरै राम्रो प्रकार सम्बन्ध छ। यो सम्बन्धलाई भारतले पनि राम्रोसँग बुझेको छ र अर्को कुरा भारतले के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ छिमेकीलाई चिराएर भारत जस्तो जुन देश चाहिँ अहिले अत्यन्तै अब चाहिँ विकास गर्दै गएको अवस्थामा संसारभरिको एउटा बिग पावरको रूपमा आफूलाई चाहिँ स्थापित गर्न खोजेको बेलामा
आफ्ना असल छिमेकीहरूलाई चिराएर अब यहाँ झगडा गरेर सानातिना भूभागहरू आफूले कब्जा गर्न खोजेर अब भारतको चाहिँ पनि हित छैन भन्ने कुरा भारतले बुझ्नुपर्दछ। हामी नेपालीहरू नेपाल चीन र भारतको बिचमा रहेको कारणले सानो देश जस्तो देखिएको छ, जनसङ्ख्या पनि अलिक कम देखिएको छ, तर 3 करोडभन्दा जनसङ्ख्या बढी भएको देश र यत्रो भूगोल भएको हाम्रो सानो पनि होइन र यसलाई चाहिँ बेला बखतमा अलि हेपा प्रवृत्तिले चाहिँ भारतले व्यवहार गर्ने गरिरहेको छ। सर्लाहीमा भारतीय पक्षले 10 गजामा माटो भरेर सडक निर्माण गरेको पाइएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार 10 गजामा कुनै पनि कार्य गर्दा दुवै देशको अनिवार्य सहमति आवश्यक हुन्छ। यस्तै रौतहटमा 7 स्थानमा नेपाली भूमि मिचिएको छ भने बारामा 4 स्थानमा। रौतहटमा भारतीय पक्षले बाँध नै निर्माण गरेको छ भने बारामा माटो, बाँध र कुलो समेत भारतीय पक्षले नेपाली भूमिमा निर्माण गरेको छ। सबैभन्दा बढी भारतीय पक्षले पर्सामा नेपाली भूमि अतिक्रमण गरेको पाइएको छ। पर्सामा मात्रै 121 स्थानमा भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गरेको छ। पर्सामा 10 गजामा नै भारतले कुष्ठरोग अस्पतालसँगै मन्दिर निर्माण गरेको पाइएको छ। नवलपरासीमा भारतीय पक्षले 14,000 हेक्टर नेपाली भूमि अतिक्रमण गरेको छ। 2034 सालमा नारायणी नदीमा ठूलो बाढी आउँदा नेपाल तर्फको कुल भूभागको क्षेत्रफल 40,900 हेक्टर कायम थियो। नवलपरासीको सुस्ता क्षेत्र अन्तर्राष्ट्रिय रूपमा नै सीमा मिचेको विषयले चर्चित छ। कैलालीमा पनि भारतीय पक्षले सीमा अतिक्रमण गरेको पाइएको छ। कतिपय स्थानमा सीमा स्तम्भ नै भत्काइएको छ। भारतीय सीमा अतिक्रमणका कारण चर्चामा रहेको सुदूरपश्चिमको जिल्ला हो कञ्चनपुर। कञ्चनपुरमा भारतीय पक्षले 17 स्थानमा सीमा मिचेको छ। यी स्थान त उदाहरण मात्रै हुन्, यस्ता दर्जनौं स्थान छन्। भारतले नेपाली सीमाको अतिक्रमण कहिलेदेखि भयो त? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, सीमा भनेको एक स्वतन्त्र मुलुकको सार्वभौम अर्थात् अन्तिम भूभाग हो जहाँ दुई देशबीच भौतिक रूपले विभाजन गरिएको हुन्छ। सीमा स्तम्भहरू या अरू कुनै मानकले सीमा तोकिएको हुन्छ। नेपाल भारत बीचको सीमा पिलरहरूबाट छुट्याइएको छ। सीमा रेखाको दुवैतर्फ 10 गजा क्षेत्रको विकास गरिएको छ। नेपाल भारत सीमा विवाद भने भारतको बलमिचाइका कारण चर्किँदै गएको छ। सीमा सल्टाउने भन्दा बल्झाउने भारतीय प्रवृत्तिले नेपाल भारत सीमा 6 दशकदेखि तनावको विषय बन्दै आएको हो। आपसी समझदारीका साथ पुराना नक्सा तथा डकुमेन्टका आधारमा नेपाल भारत सीमा विवाद समाधान गर्नुपर्नेमा भारतले त्यसलाई नकार्दै आएको छ। सीमा विवाद समाधानको विषय उठेपछि भारतले सुस्ता र कालापानी क्षेत्र बाहेकका विषयमा मात्र छलफल गर्न सकिने बताउँदै आएको छ। पृथ्वीनारायण शाहले नेपाललाई विक्रम सम्वत 1826 मङ्सिर 1 गते एकीकरण गरेपछि नेपाल भारत बीचको सीमा विवाद सुरु भएको मानिन्छ। सन् 1816 मार्च 4 मा दुई देशबीच सुगौली सन्धि भएपछि नेपालले आफ्नो भूमि गुमाएको छ। सुगौली सन्धिपछि नेपालले मेची नदीदेखि टिस्टासम्म, महाकाली नदीदेखि सतलज र तराई क्षेत्र समेत गुमायो। त्यति बेला नेपाल तराई विहीन थियो। सन् 1816 डिसेम्बर 11 मा नेपालले पूर्वी तराईको राप्ती कोशी क्षेत्र फिर्ता पायो भने 1860 नोभेम्बर 15 मा पश्चिम तराईको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको थियो। प्राकृतिक स्रोत साधन तथा यहाँको मौसमका कारण भारतले नेपाली भूमिमा आँखा लगाइरहेको छ। अहिले पनि नेपालको भारतसँग सीमा जोडिएको 26 जिल्ला मध्ये 23 जिल्लाका 71 ठाउँमा सीमा अतिक्रमण भएको छ। कालापानीमा सेना तैनात गरेको छ भारतीय शासकहरूले। त्यसकारणले कालापानी, दिपुलेख, लिम्पियाधुरा लगायतका ठाउँमा भारतले जुन अतिक्रमण गरेको छ त्यसको घोर भर्त्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भारतीय प्रधानमन्त्री, मन्त्री वा राजनीतिक दलका प्रतिनिधि नेपाल आउँदा नेपालसँगको सीमा विवाद समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउँछन्। तर नयाँ दिल्ली पुगेपछि उनीहरू कानमा तेल हालेर बस्ने गरेका छन्।
धेरै पटक सीमा विवाद मिलाउने पहल भए पनि अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। पछिल्लो समय ओली सरकारले सीमा सल्टाउने कदम अघि बढाएको छ। इतिहासकै शक्तिशाली सरकारले कदम उठाएको हुँदा सीमा समस्या सल्टिने अपेक्षा त गरिएको छ, तर सीमा विषय सजिलै र छिट्टै त नहोला। तर भारतले नेपाली भूमि फिर्ता गर्नुको विकल्प छैन। अर्काको भूमिमा सेना क्याम्प राखेर दक्षिण एसियामा ठुल्दाइको व्यवहार देखाउने समय गइसकेको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। हाम्रो आकाशमा सार्वभौमिकता माथिको कालो बादल लागेको छ। बलभद्र कुँवर भक्ति थापा र अमरसिंह थापाहरूको गौरवपूर्ण इतिहासको अनुपम बहादुरीको श्रृङ्खला भएको देश नेपाल हो। कालापानी र लिपुलेक प्रकरणले हाम्रो स्वाभिमानी मुटुमाथि तीर रोपिएको छ। सम्पूर्ण देशभक्त नेपालीहरूलाई एकताबद्ध गर्दै सरकारले मूर्त, ठोस र परिणाममुखी पहल गरोस्। 1962मा भारत चीन सीमा युद्धमा भारतले शर्मनाक हार बेहोरेको थियो। चिनिया सेना भारत प्रवेश गर्ने डरले सुरक्षा सामरिक भूगोल मानिएको कालापानीमा भारतले सेनाको क्याम्प खडा गरेको हो। 6 दशक लामो समयदेखि भारतले नेपाली भूमिमाथि अतिक्रमण गर्दै आएको हो। सीमा क्षेत्रमा भारतीय ज्यादती यति धेरै छ कि एउटा छिमेकीले गर्ने यो हदसम्मको व्यवहार आधुनिक विश्व व्यवस्थामा कहीँ कतै हुँदैन। तर भारतीय पक्षले सीमा सधैँ दुःख दिँदै आएको छ। भारतीय ज्यादतीको नालीबेलीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। नेपाल भारत बीचको सीमा विवादको इतिहास लामो छ। 6 दशकदेखि भारतले नेपाली भूमिमाथि अतिक्रमण गर्दै आएको छ। कालापानी, लिम्पिया, धुरा र लिपुलेक यति बेला निकै चर्चामा छन्। यद्यपि नेपाली भूमि अतिक्रमणसँगै सीमा क्षेत्रका नागरिकले भोगेका शास्तिको लामै चाङ छ। सीमामा भारतीय ज्यादती नागरिकले भोगे पनि सिंहदरबारले विगतमा सुन्न सकेन। सिंहदरबारले सीमाको पीडा नसुन्दा सीमामा भारतीय ज्यादती झनै बढ्दै गइरह्यो। एक छिमेकी मुलुकले सार्वभौम मुलुकका हजारौं नागरिकलाई वर्षेनी दिएको शास्ति गिन्ती गरी साध्य नै छैन। नेपाल भारत सीमा भारतबाट तैनात गरिएको भारतीय सुरक्षा बल एसएसबी को आतंक दिन हो छ। एसएसबीले सीमाका सर्वसाधारणहरूमाथि यति धेरै सताएका छन् जसको कुनै लेखाजोखा छैन। सीमाका नागरिकलाई यातना दिने, धम्काउने, लुट्ने गर्दै आएको एसएसबीको यस्ता हरकत सन् 2001 देखि हुन थालेको हो। एसएसबीको ज्यादतीबाट सबैभन्दा बढी बर्दिया, मोरङ, सप्तरी, कञ्चनपुर, नवलपरासी लगायतका जिल्लाका सीमामा बस्ने नागरिकले खेपिरहेका छन्। एसएसबीले सीमामा हैरानी मात्र दिएको छैन, सीमामा परिचालन भएदेखि नागरिकको हत्या पनि गरेको छ। एसएसबीको नागरिक हत्याको श्रृङ्खला यस्तो छ। विक्रम सम्वत 2073 सालमा कञ्चनपुरका गोविन्द गौतमको भारतीय सुरक्षा कर्मीको गोली हानी हत्या। विक्रम सम्वत 2067 मा बर्दियाको जमुनीका 52 वर्षीय शाहीको एसएसबीले गोली हानी हत्या। विक्रम सम्वत 2068 सालमा मोरङका अमाही बरियातीका वासुदेव शाहको गोली हानी हत्या। त्यसैबेला नेपाल प्रहरी हवलदार शम्भु चौधरीमाथि भारतीय सुरक्षा कर्मीबाट गोली प्रहार। विक्रम सम्वत 2072 मा मोरङकै रानी भन्सारमा भारतीय सुरक्षा कर्मी नेपाल प्रवेश गरी नेपाल प्रहरीका असै प्रदीप गिरीमाथि आक्रमण गरी हतियार लुटेको। विक्रम सम्वत 2072 जेठमा बर्दियाको जमुनी बजारमा धनबहादुर सुनार, किरण राई र गोरे नेपालीलाई भारतीय सुरक्षा कर्मीले नियन्त्रणमा लिएको। 2072 मङ्सिरमा झापाको केचनाबाट एसएसबीका 13 जवान नेपाल प्रवेश गरी केचनाका मोहम्मद आलमलाई कुटपिट। 2072 के मङ्सिरमा सुनसरीको भान्टाबारीमा नेपाली भूमिमा आएर अशोक यादव, नरेश यादव, मनोज यादव र सरोज यादवमाथि भारतीय सुरक्षा कर्मीबाट गोली प्रहार। विक्रम सम्वत 2068 असोजमा कञ्चनपुरको भुजेलामा प्रवेश गरी स्थानीय कल्याण लुहार लगायतको घर भत्काएको। विक्रम सम्वत 2071 मा महोत्तरीको मटिहानीका राजेश मण्डल लगायत कुटपिटपछि 6 जनालाई गम्भीर घाइते बनाएको। त्यही वर्षको चैतमा चितवनको माडी क्षेत्रमा एसएसबीका जवान आएर स्थानीय पुजारीलाई पोसाक परिवर्तन गर्न दबाब दिएको। यही वर्ष पशुपतिनाथको दर्शन गर्ने भन्दै कम्ब्याट पोसाकमा भारतीय सुरक्षाकर्मी मकवानपुरको हेटौडा आइपुगेको।
नेपाल भूमि प्रवेश गरेर आतंक मचाउने एसएसबी के हो? यो महत्त्वपूर्ण प्रश्न हो। यो भारतको हेपा प्रवृत्ति हामीले कति दिनसम्म सही रहने हो? राजा महेन्द्रको पालादेखि अहिलेसम्म यिनी कुराहरू उठिरहेका छन्। बेला मौकामा कालापानी लिम्पियाधुरा भन्ने कुरा मात्र नभई बेला मौकामा अन्य ठाउँका सात सिमानाहरू पनि भारतले मिचेको देखिन्छ। तर यसलाई कहिल्यै पनि नउठ्ने गरी कुन तरिकाले यो समस्या समाधान हुन्छ, नेपाल सरकार जोरदार तरिकाले यो समस्या समाधान गर्न लागोस्। एक सार्वभौम मुलुकभित्र यति हदसम्मको ज्यादती गर्न एसएसबीलाई कसले अधिकार दिएको छ? किन वर्षेनी एसएसबीको ज्यादती सीमा नागरिकले सहन परेको छ? भारतले सेन्ट्रल आर्म पुलिस फोर्सेस सीएपीएफ अन्तर्गत विभिन्न 6वटा फोर्स गठन गरेको छ। त्यसमध्ये एक सशस्त्र सीमा बल एसएसबी हो। एसएसबी भारत चीन युद्धपछि सन् 1963 मा गठन गरिएको हो। एसएसबीलाई सीमा निगरानी, अवैध आप्रवास तथा तस्करी नियन्त्रण गर्ने जिम्मेवारी छ। तर यसले नेपालको सीमाका नागरिकको हत्या गर्नेदेखि अन्य खाली ज्यादती गर्दै आएको छ। कुनै पनि सार्वभौम मुलुकभित्र प्रवेश गरेर सीमावासी माथि ज्यादती आजको विषय होइन। यो ज्यादती एसएसबीको गठनको करिब 10 वर्षपछिको इतिहास पल्टाउँदा भेटिन्छ। 1818 किलोमिटर रहेको नेपाल भारत सीमा क्षेत्रमा करिब 50,000 एसएसबी परिचालन गरेको छ भारतले आफ्नो मुलुकको सुरक्षाका लागि परिचालन गरिएकोमा नेपालको कुनै आपत्तिको विषय होइन। तर सीमा सुरक्षाको नाउँमा सीमाका नेपाली नागरिकको हत्या गर्ने र सीमा मिच्ने गतिविधि गर्दै आएको छ। यो ज्यादती आजको होइन, वर्षौंदेखि जारी छ। यसर्थ सरकारले सीमाको समस्या सल्टाउनुका साथै एसएसबीको यो ज्यादती रोक्ने गरी वार्ता थालिनु पर्दछ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ रिझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गरौँला माउन्टेन टेलिभिजन। नमस्कार।